नमस्कार, फेरि म मेची एग्रो फर्म प्राइभेट लिमिटेडबाट फेरि भिडियो बनाउँदैछु। यो चाहिँ हाम्रो यो सालको माउ बच्चा बिक्रीमा छ। अहिले यहाँनिर बिक्री भइसकेको हो। यो 5 वटा छ, यो छुटाउनु बाँकी हो। यो सालको माउ र हाम्रो बच्चाहरू जन्मिने क्रममा छ। बच्चाले दुध खाइरहेको छ। अनि यता आएर यहाँ पनि हाम्रो बच्चाहरू छ। यो यता तल्लोपट्टि पनि बच्चा जन्माइरहेको छ। अहिले बनिने क्रम पनि जारी छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, कस्तो लागिरहेछ, अरू पनि भिडियो हालेको छु बाइङ अर्पण युट्युब च्यानलबाट। यो मासुको लागि बच्चा एकदम तयारी हुँदैछ। एकदम आनन्दले खाइरहेको अवस्था। सानैदेखि बच्चाले चाहिँ निप्पलमा पानी खान सिकिरहेछ। एकदम तयारी अवस्थामा छ। यिनीहरू एकदम यसरी गर्दाखेरि चाहिँ एकदम झगडा नगर्ने रहेछ क्या। मेन चाहिँ झगडा गरेर पुच्चा टोक्ने टोकाटोक घाउ बनाउने त्यो एकदम जिरो हुन्छ यसो गरे पछाडि चाहिँ। आजको फेरि पनि तपाईहरुलाई म लाइभ अपडेट गराउँदै गर्छु। तपाईहरुलाई कस्तो लागिरहेछ हाम्रो भिडियो हामीलाई कमेन्ट गरेर हौसला बढाइदिनु होला। तपाईहरुकोमा समस्या के छ, हामीले जानेको कुराहरू तपाईलाई हामी भिडियो बनाइदिन्छौँ। हामीले जानेको कुरा तपाईहरुलाई सिकाउँछौँ। तपाईहरुले जानेको हामीलाई सिकाउनु होला। यस्तो भएन भनेर हामीलाई सजेस्ट गर्नुभयो भने हामी अझै अगाडि बढ्न सक्छौँ। कमेन्ट गरेर सहयोग गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला है हजुरहरू।